आमा बाको काकोलबाट जन्म हुन्छ। अब जन्म भइसकेपछि हामीहरूले कुल केलाई मान्छौँ त भनेपछि कुनै झाँक्री भए, कुनै धामी भए, तिनका हामीले जुन हाम्रो जेठपुन्नी भन्ने छ हाम्रो टो कुल मान्छौँ। कुल मानिसकेपछि हामीले तिनका गोरुहरू राख्ने गर्छौँ र घरमा आइसकेपछि चिलिबिटीले ल्याएको रक्सीहरूलाई हामीले कुल्लो छितान्छौँ र हामीले सबैभन्दा हाम्रो पुर्खालाई मगर जातिले पुर्खालाई बढी कुल मान्ने चलन छ, मैले त्यो देख्दछु। र हामीले माइत जाँदा पनि रक्सी लग्यौँ भने हाम्रा बुवा हाम्रो बाजेलाई छिटाइदिनु होला भन्ने सुर गरेर हामी त्यहाँ जाने गर्छौँ। माइतमा गएपछि हामीले केही सम्झिँदैनौँ, त्यो हाम्रा कुल जस्तै जिजु बाजे बजे जुन मरेका छन् तिनलाई नै बढी सम्झने चलन हुन्छ। र हामीले दसैँ तिहार आयो भने हाम्रो त्यो धामी झाँक्री छन् भने त्यसमा चाहिँ चल्ला लग्ने, त्यसमा चाहिँ फेरि गोर पुज्ने, त्यसलाई बिसौनामा पुज्ने, बिसौना पुज्दाखेरि हामीले केरा तुरुल दाल सबै कुरा हामीले पुज्ने चलन गर्दछौँ। हाम्रो त्यो बिहा हुनाले हाम्रो मगर जातिको कुल नै हाम्रो पुर्खा हुन् कि भन्ने मैले यो बुझेको छु र त्यही हो जस्तो मलाई लाग्छ। त्यो भएर हाम्रो कुल नै हाम्रो पुर्खालाई मान्ने गर्छ। हाम्रा चिलीबेटीहरू हाम्रो परिवार जानगर पनि रक्सी बोकेर जाने र उहाँ गएपछि बसाल्ने, उहाँका आफभन्दा मामा माइजु जेठान दिदीलाई ढोकभेट गर्ने, त्यसपछि फेरि बुटकामा राख्ने, बुटकामा राखिसकेपछि छेत्ताउ गरेर दे कुल देऊ कुलपित्रले तिम्रो हाम्रो चिलीबिती ल्याएको रक्सी हाम्रो औलाका छिताबाट खाए भने हुनाले, अरू कतै नसम्झ्या हुनाले, टोभन्दा बाहिर नग्या हुनाले हाम्रो कुल ती नै मगरको कुल चाहिँ हाम्रो पुर्खा नै हो कि जस्तो महसुस हुन्छ मलाई। त्यो अब यो तपाईँहरूको जो भूगोलमा भनौँ न, तपाईँहरू खासमा चाहिँ कोर्चोभाङ घरते गाउँ भावाङ करिब करिब भनौँ न कोडगाउँ पनि सँगसँगै जोडियो, अब त्यहाँको मगर समुदायको चालचलनहरूलाई हेर्दाखेरि खासमा चाहिँ खासै फरक देखिँदैन। तपाईँहरूले चाहिँ पूजा गर्दाखेरि त्यहाँ पेरिफेरीमा के को पूजाहरू गर्नुहुन्छ? हामीले धेरै रूढिवादीहरू थिए पहिले, धेरै किसिमको हामीले पूजा गर्ने गर्थ्यौँ। अहिले चाहिँ हामीले प्राय जस्तो आफ्ना कुललाई पुज्ने गर्दछ। जस्तै कोडगाउँ टेरा नगरी भोकरसहित गाजाबाजासहित झुलाबाङमा पूजा लाने गर्छन् र हामीले कोर्चाबाङले पनि फेरि के गर्छौँ भने जेठ पुन्नीलाई बढी भोकरसहित बजाने, गाजाबाजासहित हामीले तिनी कुललाई पूजा मान्ने गर्छौँ। अरू पुर्ख्यौलो पूजाहरू धेरै हुन्थे, जस्तै मान्छे जराए पनि दैनी फाल्ने भन्ने, गौना फाल्ने भन्ने अनेक कुराहरू धेरै थिए र अहिले तिनी कुराहरू अहिले छैन। र हामीले एउटा उखान छ, पानी खाने मूलको गरे देउटा पुज्ने कुलको भने नै हामीले फेरि त्यो जेठ पुन्नेलाई फेरि हाम्रो त्यहाँको मगर समाजले कुल मान्ने गर्छौँ। कुलको रूपमा लिएकन फेरि हामीले एउटा डाँडा पोखरामा गएर मन्दिर सन्दिर लगाएर पूजा गर्ने, वर माग्या जस्तो गर्ने, हामीले छोरा नहुने पनि ए मेरो छोरा मनमा छोरा छैनन् तिमी कुलले चाहिँ हामीलाई छोराको वरदान दिए भन्ने, छुरी नहुने पनि फेरि कुलले फेरि मलाई वरदान दिए भन्ने त्यस्तो चलन हुन्छ। त्यही त्यही हाम्रो पूजा कसैले झुलाबाङ मान्छन्, कसैले जेठ पुन्नी मान्छौँ, कसैले गाङले कागरथाना भन्ने मान्छ, अनेक किसिम आफ्ना गाउँ गाउँमा आफ्नो सिस्टम अनुसारको पूजाहरू यस्तो छ। हामी सबैभन्दा हामी राङ बुढा हौँ, यो बिचमा खेम बुढा पनि पर्ने गर्छ। त्यसमा पहिले हाम्रा जिजुको एउटा धामी भन्ने थिए,
तीन को नित्रोटो में तो पूजा को स्थापना भयो र पुजारो भइसकेपछि त्यो पूजा कस्तो किसिमको भयो त भन्दा हामी कुलमान्ने हाम्रो देउटा जस्तो भए तिनले फेरि भान्जीलाई पनि लागे उता अरु चिलीबिटिन लागे दलितलाई पनि लागे सबै लागेपछि इत्यादि मान्छेहरू आएर त्यो कुललाई मान्ने गर्छ बिरामी सिरामी भए भने ज्वरो आए भने त्यो हाम्रो पुजारीहरू हाम्रो त्यो धामीहरूले हेर्दा गरी हाम्रो कुल लाग्न गएछन् भनेपछि उनीहरूले पनि फेरि त्यहाँ आएर हामी मान्ने छौँ पर्सिने छौँ जेठ पुन्नी मुनिमा हामी एउटा बोका एउटा साँडा लिएर आउनेछौँ भन्ने बाचा राख्छ त्यस बेला उठाइ मनाइ हुन्छ त्यो बेला फेरि सबै समावेशी हुन्छ र त्यसमा त्यो मात्र नभइकन पनि यो धार्मिक स्थल त्यो हाम्रो जेठ पुन्नीमा पर्यटनको कुरा पनि चल्या हुनाले अहिले के हुँदैछ भने अलिअलि विकास पनि भइरहेछ त्यसमा हामीले सबैलाई त्यो कोर्चबाङलाई समेट्ने गरेर कुनै समिति पनि बनाएको छ कुनै केही पनि भएको छ र त्यसको नेतृत्व चाहिँ यो बुढाहरूले गर्ने गर्छ अब तपाईँले चाहिँ जस्तै पितृलाई चढाउँदाखेरि रक्सी सौगात लानुपर्छ अथवा सगुन लाउनु लैजानुपर्छ भन्ने खालको कुरा पनि जोड्नुभयो रक्सीको साथसाथै अरू परिकारहरू के लानुपर्ने हो जस्तै माइतमा जाँदाखेरि अथवा चाहिँ पूजा गर्न जाँदाखेरि अब यो के छ चलन हामीले प्राय जस्तो अब ठुलो बिहा कसैको चेलीको बिहा चेलाको बिहाहरू भयो भने मासु रक्सी त्यसमा चाहिँ लगर भन्छ त्यस्तो सिस्टमले जान्छौँ अन्य सानातिना यो सङ्क्रान्ति माघे सङ्क्रान्ति असारे सङ्क्रान्त घेवा सङ्क्रान्त यस्तोमा रक्सीमा लग्ने रक्सी लग्ने सबभन्दा जेठोलाई ढोगभेट गर्ने ढोगभेट गरिसकेपछि बुटकामा हालेर माथि भाँडामा बसालिदिने र त सबभन्दा जेठो मान्छेलाई अगाडि बसालिदिएपछि त्यसले छेत्तौ गर्ने मेरो औँठाको औँलाको छिताबाट हाम्रो कुलदेव कुलपित्र हाम्रो जिजु बाजे चेप्जो हौला सबैले मेरो औँला छिताबाट मैले दिएछ है खाऊ यहाँ छलीमुली नगरे हाम्रो चिलीबिटी पर पाउनलाई छिलीबिटी छलीमुली नगरे भनेर यस्तो बोल्ने चलन हुन्छ अब यो जो विवाहको कुरा पनि जोड्नुभयो विवाह गर्दाखेरि जस्तै माग्ने अथवा भगाउने जसरी गए पनि अब यो चार खाने कुराहरू पनि सँगसँगै छ त्यहाँको चलनहरू कस्तो छ हिजो कस्तो थियो र अहिले चाहिँ कसरी चाहिँ त्यसलाई चलाइराख्नु भएको छ यो हिजोको भन्दा यो धेरै परिवर्तन भएको छ हिजो चेलीबेटीलाई यो जनैद्दुभन्दा अगाडि छैलेसल बौडलभन्दा अगाडि हाम्रो मगर समाजमा चेलीबेटीलाई दान्ने चलन थियो र के थोटो भन्दाखेरि मन परेको भान्जो छ मन लागेको अलि धन सम्पत्ति भएको धेरै उसको छेउ गाग्री छन् भैँसी छन् बाख्रा धेरै छन् त्यो ठाउँ त जानुपर्छ छोरी भनेर जबरजस्ती पठाउने र उसको सन्दर्भमा के गर्थे भने यति हजारको राँगा लिनु पर्यो यति रोटा यति हजार रोटा लिनु पर्यो यति बोतल रक्सी लिनु पर्यो भन्ने थियो र 2046 सालमा बौद्धल आयो त्यसपछि विभिन्न पार्टीहरू भइसकेपछि त्यसमा हामी यो राजनीतिक रूपबाट यस्ता कामहरू गलत रहेछन् यस्ता कामहरू होइन रहेछ भनेर हामीले त्यसलाई परिवर्तन गरेका छौँ अहिले चेलीहरू पनि मन परेपछि त्यसो हिजोको जस्तो बदौरीले जबरजस्ती लाउने मन परे ठाउँ पठाउने चलन छैन हाम्रो अहिलेको चलन कस्तो छ भने फोनमा त कुरा गर्छन् जान्छन् आफ्नो इच्छा लागेको व्यवहार गर्छन् र त्यो पहिलाको जस्तो रक्सी लिएर आउनुपर्छ भन्ने रोटी लिनुपर्छ भन्ने त्यस्ता कुरो अहिले घटेको छ र बरु कोक पनि लिन सक्छन् तर जुनै चिज ल्याए पनि छेत्ताउ गर्ने चलनभरि हाम्रो छ बाजे पोका भन्छन् बजै पोका भन्छन् आमा पा आमा बुवा पाठहरू हुन्छन् त्यसपछि आएर माउलो भन्ने हुन्छ त्यसपछि आएर सासु फुबु सान्जे लाई यो शोभा चाहिन्छ भनेर जुन
मगाउने चलन अहिलेसम्म छ र त्यसको बाफत उनीहरूले पनि कसरी स्वागत गर्न सक्ने हिजोको भन्दा कसैले गाग्री कसैले तावला कसैले पैसा दिएर त्यसमा भरपूर रूपमा स्वागत योग्य काम गर्ने काम अहिले भाषा धेरै टाढाको कुरा नगरौँ मेरो कोट चबाङको सन्दर्भमा भाषा बुद्लिएको छ तिमी जानेर आऊ यति यति सान्जे छन् फुगु छन् सम्मान रूपले मैले बोलाउने छु तिमी मन जानेर आऊ टोकेर होइन तिमी जानेर आऊ भन्ने चलन गएको छ र अहिले हिजोको भन्दा इष्टलाई डार्ने धेरै खर्च पार्ने भन्दा पनि जो माइती दिशाको मान्छेले अलि बढी खर्चिलो पर्न जाने गरिकन अहिले स्वागतसम्म पुगेको छ पहिलाको भन्दा धेरै सुधार भएको र हामी अहिले कुनै पनि जात जाति नहुने सबै एउटै हो भन्ने सोचिसकेपछि यो नराख्नु पर्थ्यो र हामीलाई यसमा यो पुरानै रूढीवादीमा खुम्च्याउने र हामीलाई अलि उक्सिन नदिने काम कहीँ न कहीँ राजनीतिक रूपमा कुनै दिनमा रक्सी बन्द भन्ने भयो कुनै दिनमा यो संस्कार ठिक छैन भन्ने कुरा पनि हामी साझा सन्दर्भमा बोलिरहेछौँ र तैपनि हामीले पुराना रूढीवादीलाई माने जस्तो गर्दा गरे कोही हामी कमजोरी गऱ्यौँ कि यो रक्सीको पछि हन्ने कुरा यस्ता कुराले हामीले कहीँ पछि पारो कि भन्ने महसुस पनि उत्तिकै छ तर यो के आयो त भने जुन राष्ट्रिय राजनीतिकमा यिनी उठ्छन् योलाई पेलेर जान सक्दैन योले गर्दाखेरि आफ्ना पुराना संस्कारहरूले हामीलाई अलि खर्चिलोपन उक्सिन नदिएको जस्तो महसुसभरि भइरहेछ र अहिले हामी के हो त भन्दा जे भए पनि हामी सबै मान्छे हौ सबै यो सिस्टम नै अलिक गलत भयो कि जस्तो भरि भान भइरहेछ अब यसलाई गलतै त नभनौँ संस्कार चाहिँ आफैमा गलत पनि हुन्न हाम्रो यो चाहिँ मूल्य मान्यताहरू पनि सधैँ चाहिँ त्यही भइरहेछन् भन्ने पनि हुन्न यो परिवर्तनशील पनि हुन्छ जस्तै बाहुनहरूको कुरा गऱ्यो भने उनीहरूको पनि पूजाआजा लगाइसकेपछि पञ्चामृत बाँड्ने कुराहरू हुन्छ त्यसमा चाहिँ अलिकति हातमा हाल्यो खायो सिद्धियो घरमा पाहुना आउँछन् चिया खाउँ भन्यो भने एक गिलास चिया खायो अर्को गिलास चिया त थपौँ भनिन्न नि तर अब यो मदिराको सवालमा चाहिँ के हुन्छ भने अर्को गिलास पनि थपौँ भन्दाखेरि त्यसले चाहिँ अलिकति फरक पारे हो यसलाई अलिकति संस्कारगत रूपमा भावी पिँढीलाई तपाईँको सुझाव के छ रक्सीको सवालमा यसलाई चाहिँ कसरी आफ्नो कल्चर पनि नमर्ने र त्यसलाई पनि सुरक्षित तरिकाले हानि नगर्ने तरिकाले उपभोग गर्न सकेला यो यस्तो छ अब यो गाह्रो छ जग्गा बिगर्छ गरे कोना कानी मान्छे बिगर्छ गरे जानी जानी भने जस्तै एउटा उखान छ अहिले त्यो रक्सी चिलीले ल्याए पनि यो चिज भनेको रोगको रूपमा पनि उपज भयो र धेरै मान्छेले यो खानुहुन्न यो पिन्नुहुन्न है यो त पुरानो कल्चर छिट्याउने काम मात्र गर्ने धेरै मान्छेहरूले रक्सी छोड्ने काम भएको छ मगर समुदायले यो सिस्टम छ है भने पनि भित्र धेरै सुधार भइसकेको छ र अहिले पछिल्लो चरणमा महिला दिदीबहिनीहरूलाई अलिकति दुःख लाग्ला उहाँहरूतिर अलि सरेको जस्तो छ र यसले हामीलाई पनि यो सिस्टमले यो संस्कारले हामीलाई पनि अप्ठ्यारो पारेको जस्तो मलाई महसुस आएको छ यो के बोटो भन्दाखेरि यो लुकेर खाने चिज हो कुनै दिनमा साँझ यसो लुकेर खाने चिज हो म एउटा कोर्चाङको सानो समाज सेवीको रूपमा भए तापनि मैले एक ठाउँ रक्सी खाएँ भने म कहीँ न कहीँ के हुन्छ भने फलना एउटा समाजसेवी त भन्छन् फलना ठाउँमा रक्सी खाइरहन्छु भन्नु भने पनि त्यो एउटा मेस अर्को जान्छ यो चिजको कल्चर धेरै सोच्नुपर्ने छ सम्झिनुपर्ने छ यसलाई अझ अलि तल राखेर हाम्रो यो मगर संस्कार पनि अलिकति अर्कै कालको छुट्टै परिवर्तन गर्न पाउँदा गरी राम्रो हुँदा भन्ने जस्तो मलाई लाग्छ र यो हाम्रो कल्चरले धेरै पछि पारेको छ
धेरै गाह्रो परेको छ। हाम्रो मान्छेको सुधारमा अब जस्तै छेत्री बाहुनको म यही लिबाङ आउँदाखेरि घनश्यामजीको बा मर्दाखेरि चिनी लगेर गएको थिएँ, कोही पनि एकजना माटेका थिएनन्। अब त्यहाँको समाजले हामीलाई उहाँ काशी हाम्रो पत्रकारजी पनि हुई हुनुहुन्थ्यो, ऊ खेमजी पनि हुई भएको बेला हामीलाई हलुवा दिए, रोटी खाइयो। त्यो जाँदाखेरि मलाई असाध्य लाग्यो। हाम्रो ठाउँमा जाँदाखेरि मेरो मनमा टो भए पनि मान्छे एकातिर बोतल लोटा छ, एकातिर मान्छे लोट्या छ, एकातिर सुट्या छ, कोही हल्लिएर हनेको छ। त्यही बेला आएर केले दिएको भने कुन मान्देला, कुन त्यो संसारलाई कतिको राम्रो मान्देला। त्यसको लागि हामी यसमा पनि चिन्ता छौँ र यसमा अलिक घट्नुपर्छ कि, र घटेर गएको छ। अहिले के छ भने प्रायः जस्तोले पेप्सी ल्याउने, प्रायः जस्तो रक्सी दिएन गरी खान्न भन्ने, सयजना छ भने दसजना पन्ध्रजना बिसजना मात्रै त्यहाँ अलिक खाएर उरेको, त्यो पनि तल्लो स्तरको मान्छे र अलिकति बुद्धिजीवी मान्छेले यो ठाउँमा रक्सी खानुहुन्न है, यो नखाएर भनेर अलिकति मगर जातिहरूको पनि र दलित जाति समुदायको पनि स्तर उन्नति उठेको छ र पुरानै सिस्टमभरि हामीले छोड्न सकेका छैनौँ। खानपिन घटेको छ, सिस्टम जस्ताको तस्तै रहेको जस्तो भएको छ र यो त्यो भ्या हुनाले पहिला पनि यिनी कुरा उठिराखेका छन्, यिनी कुरा भइराखेका छन्। अबको दिनमा कसरी जाने अलिकति घट्टो अवस्था छ। अब यो केही विषयवस्तुमा हामी छलफल गऱ्यौँ, खासमा चाहिँ मगर समुदायको, त्यसमा पनि तपाईँ बसोबास गर्ने कोर्चाबाङको कुरालाई हामीले चाहिँ बढी फोकस गरेर केन्द्रबिन्दुमा राखेर हामी छलफल गरिरहेका छौँ। अहिले कोर्चाबाङको पेरिफेरीलाई हेऱ्यो भने मृत्यु संस्कारको कुरालाई गर्दाखेरि धेरै ठाउँमा चाहिँ तिन दिनमा गर्ने, उसै दिन गर्ने, सात दिनमा गर्ने, नौ दिनमा, एघार, तेह्र दिनमा पनि गर्ने संस्कार छ। मगर समुदायमा हेऱ्यो भने त कति त छ महिना वर्ष दिनपछि पनि चिना चौपारी बनाउने त्यो चलन चाहिँ हिजोका दिनमा थियो। अहिले चाहिँ मृत्यु संस्कारलाई कसरी चाहिँ सञ्चालन भइराखेको छ? यो अहिले हाम्रो के छ त भन्दाखेरि, पहिलो कुरा मरिसकेपछि संस्कार अलिक खराबै छ। आज हामीले च्यानघाट लग्छौँ, भोलि नै अब यो काम सिद्ध्याउने कुरा हुन्छ र त्यसमा के भएको छ त भन्दाखेरि, एकातिर मान्छे मरेको छ, अर्कोतिर फेरि मासु पकाउने, अब र अर्को कुरा कोही आफ्नो छोराहरू आफन्त मान्छे आ छैन भने यो ढुङ्गालाई एक वर्ष भए राख्दिने, जहिले त्यो विदेशबाट आउला, कुनै इन्डियाबाट आउला, कतै टाढै व्यवसायमा गएको छ भने उसलाई पर्खिनेर सामान्य गाउँको हाम्रा त्यो कामहरू, गाउँका हाम्रो सिस्टमहरूलाई सिद्ध्याउने चलन छ र त्यो पनि अहिले के भएको छ भने मगर संस्कारमा हाम्रो कोर्चा सन्दर्भ अलि माथि लेख्थेर चाहिँ यो हामीले मान्छे मर्दाखेरि बाख्रा काट्ने, राँ काट्ने काम ठिक भएन भनेर कतिपय मान्छेहरूभरिले दाल पकाउने, तरकारी पकाउने, त्यसरी पनि काम सिद्ध्याउने चलन भएको छ र कतिपयहरूले अझै पनि के सोच्छन् भने आफ्नो यत्रो दुःख पाएको छ, यो वृद्ध अवस्थाले राज्यले वृद्ध भत्ता दिएको छ, उसकै पैसा छ, दान पनि गर्नुपर्छ र यसलाई राँगा पनि काटिदिनुपर्छ भन्ने कल्चर कतै कतै छ र अलि बढी भाग अहिले कस्तो आएको छ भने यो सिस्टम ठिक होइन, मान्छे मर्या छ, मासु काट्ने काम चाहिँ ठिक भएन भनेर कोर्चाबाङमा कति आधा जति जनसङ्ख्याले चाहिँ दाल पकाउने, गुपी तरकारी बनाउने, अब फेरि अब एउटा बाख्रा काटिन्छ, एउटा राँगो काट्यो भने के हुन्छ त भन्दाखेरि, कोनीले म राँगो मासु खान्न भन्छ, कोनीले चोखो खाने भन्छ, कोनीले बित्लो खाने भन्छ, त्यस्ता त्यस्ता कुराहरू थिए र अहिले हाम्रो कोर्चाको सन्दर्भमा धेरै जस्तो मान्छेहरूले दाल चामल ठिक छ, तरकारी ठिक छ भन्ने पक्ष गएको छन् र अरू धेरै टाढा गएको आफ्नो छोरा नातिहरूलाई बाटो पर्खिने भए हामीले चिनो चौफारी भने एक वर्ष पनि बाट हेर्ने, दुई वर्ष पनि बाट हेर्ने, छ महिना पनि हेर्ने, तिन महिना पनि हेर्ने चलनभरि छ। अब यो मरिसकेपछि यो झुसे ठुर्ने कि के भन्ने हुँदो रहेछ, त्यो कुखुरा भए पनि काट्ने अथवा बाख्रा भए पनि काट्ने, त्यो चलन कोर्चाबाङमा छ कि छैन? त्यो छ, एउटा त्यो अरू तरकारी बनाए पनि यो के झ्याकुरे
लाई मनाउने अरु न बाख्रा राङ नकाटे पनि एउटा चल्ला काटेर भए पनि त्यो ठाउँमा झुसे ठुर्न जानी एउटा उनका सिस्टम र हारिठहरु एउटा त्यो सेउरेको मुखिया भन्छन् त्यो मुखिया काम कोले गर्छ त भन्दाखेरि स्वास्नी नहुने एकल पुरुषले गर्ने चलन छ अनि यो झुसे ठुर्नेको अर्थ के हो त्यसले के गर्छ यो त्यो पनि मैले के देखे त भन्दाखेरि परम्पराबाट आएको सिस्टम जस्तो लाग्यो किन लाग्यो त भन्दाखेरि पुरानो रीतिरिवाज यो सेउरे बनाउने यसलाई खुसी बनाउने यो केटीको त हो भने सेउरेलाई कतिवटा खोचेर कतिवटा के गराएर सेउरेलाई मरेको सेउरेलाई खुसी बनाएको तँलाई चराइदिएको हिजो जिउडो हुन यसले बिलौटी खान्थ्यो यसले दाल खान्थ्यो यसले रक्सी खान्थ्यो यसले जार खान्थ्यो भनेर त्यसको पुर्खाको रूपमा ट्याक्कै कति खोप्चा चाहिन्छ कति चाहिन्छ त्यही मरेको सेउराले खाओस् अब अहिले हिजोसम्म जिउडो भएर खायो अब मरेपछि हाम्रो हातको छिताबाट खाओस् भनेर त्यो मरेको मान्छेलाई त्यो चराइदिएको भन्ने चलन छ त्यो नचराएपछि के हुन्छ भन्ने मान्यता छ फेरि यो सिस्टम यो पुरानो यो पनि रूढिवादी रीतिरिवाज जस्तो लाग्छ के भएको छ त भन्दाखेरि धेरै मान्छेहरू कहाँ मर्छन् कसो मर्छन् नचराए पनि यो केही भएको छैन तर बुझिरहँदाखेरि यिनी के हुन् भने पुरानो रूढिवादी रीतिरिवाज जस्तो लाग्यो मलाई खासै यसले यही हुन्छ त्यो नगर्दाखेरि यो बिग्रो भन्ने पनि देखाएको छैन तर गर्दै आ भएर अब मान्छे मरिसक्छ च्यानघाट लगिन्छ च्यानघाट लगेपछि आएपछि झुसे ठुर्ने पानी ढोल्ने अनेक किसिमका अब महिला पुरुष मर्या छ भने महिलालाई माउलोहरू आएर माइटिएर आएर नयाँ चोली गुन्नेले उनीलाई मुर घाँस दिने पैसाले मुर घाँस दिने यस्ता यस्ता भनेका यिनी पुरानो रीतिरिवाजमा भएको महसुस छ अब यो मूल्य मान्यताहरू आआफ्नै हुन्छन् हाम्रो समाज विकासको चरणमा पनि अझै चाहिँ अझै विकास हुने क्रममा पनि छ र कतिपय हाम्रो आस्था आफू जन्मिएको घर आफू जन्मिएको जात धर्म संस्कार यिनी चाहिँ प्रिय कुराहरू पनि हुन् अनि कतिपय कुराहरू मूल्य मान्यतासँग पनि जोडिन्छन् कति कुराहरू विश्वाससँग पनि जोडिन्छन् आफ्नो परिवारमा पर्दाखेरि आफ्नो बाबाको निधन हुँदा अथवा बाजेको निधन हुँदा बाजेलाई चाहिने चिज त्यहाँ खान्छन् भने म चढाउँछु भन्ने कुरा स्वाभाविक रूपमा हुन्छ यी चिजहरू गलत नहुन पनि सक्छन् तर त्यसमा भएका केही विकृतिहरूलाई सच्याएर यी कल्चरहरूलाई अझ परिष्कृत गर्दै निरन्तरता दिनुपर्ने फेरि तपाईँ हाम्रो पनि कर्तव्य हुन जान्छ यो कल्चर सिस्टम भनेको के हो भन्दा हामीले मर्छन् मरिसकेपछि हामीले चिनो चौफारी भनेर हामीले बिसौनी बनाउँछौँ र बिसौनी बनाइसकेपछि हामीले या तिहार या माघे सङ्क्रान्तिमा मालाले त्यो ढुङ्गालाई माला लगाएर टिका लगाएर हामीले पुज्ने गर्छौँ र यो सबैभन्दा आफ्नो पुर्खा मरेको मान्छेलाई सम्झना सम्झेको जस्तो महसुस छ यो सबै कुरा सम्झनामै आबद्ध छ यो अब मगरहरूको खासमा चाहिँ जति पनि संस्कार संस्कृतिहरू हुन्छ त्यो गाउँको बुझेको मान्छेले गर्दै जान्छ त्यो लिखित छैन बाहुन छेत्रीहरूको एउटा चाहिँ लिखित एउटा कर्मकाण्डको किताबै पाइन्छ मगरहरूमा यो चाहिँ जुन रीतिविधि छ त्यसलाई चाहिँ एउटा दस्तावेजीकरण गरेर पुस्तकको रूपमा निकाल्न सकेपछि सबै मगरहरूको एकरूपता पनि आउँथ्यो कि अब यसमा चाहिँ कति कुराहरू जान्ने मान्छे बितेर गइसकेपछि त्यो चिज हराएर पनि जान सक्छ नयाँ मान्छेले त्यो सबै विधि नपुर्याउनु पनि सक्छ त्यसैले यो विषयमा चाहिँ तपाईँ पनि एकजना मगर विद्युत व्यक्ति भएको कारणले यसमा तपाईँको राय के छ यो तपाईँले जुन यो कुरा ल्याउनु भयो असाध्यै गजब छ हाम्रो त्योमा हामी धेरै पछि छौँ हामीले बाँचेको बेला कुन कुन दुःख पायौँ कुन कुन काम गऱ्यौँ कुन कुन काम गरेर हामीले जीवन बितायौँ तिन कुराको हामीले ख्याल गर्न सकिरहेका छैनौँ यसमा हामीले उही पुरानो कल्चर गर्ने एउटा ढुङ्गा लेख्ने यति भाइ छोरा यति बहिनी छोरी छोरा बुहारीको नामसहित त्यति लेख्ने
अरु कुरामा हामी अगाडि बढेका छैनौ या हामी पछि छौ यसमा समग्रमा कोर्चेबाङ पेरिफेरीको मुख्य गरेर मगर समुदायलाई चाहिँ जोडेर तपाईले कुरा गर्दिनु भयो आफ्नो आफ्नो समुदायको आफ्नै बोली हुन्छ आफ्नै भाषा हुन्छ आफ्नै शैली हुन्छ आफ्नै धर्म हुन्छ आफ्नै संस्कार हुन्छ मृत्यु संस्कार विवाह संस्कार जन्मिने बेलाको हरेक संस्कारहरू हाम्रो लागि प्रिय चिजहरू हुन् त्यसलाई चाहिँ हामीले गलतै हो भन्न पनि सक्दैनौँ र सबै कुरामा चाहिँ यो ठिक हो भन्न पनि सक्दैनौँ त्यसैले यी संस्कारहरूमा भएका केही विकृतिहरूलाई हामीले सच्याउन सकौँ र अझै परिष्कृत गरेर यो संस्कारलाई नयाँ पुस्तामा पनि हस्तान्तरण गर्न सकौँ एकदमै महत्त्वपूर्ण कुरा गरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद नमस्कार मलाई पनि यो मगर समाजको के छ कसो छ भनेर जुन सोध्नुभयो यो ठाउँमा आएर मैले दुई चार कुरा आफ्नो कुरा राख्न पाएँ यसमा पनि म तपाईँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु नमस्ते नमस्कार